नमस्कार, कक्षा 9 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आजको यस भिडियोमा म युनिट 17 ग्लोबल वार्मिङ एन्ड क्लाइमेट चेन्ज जुन टपिक छ यस अन्तर्गत रहेको रिडिङ टेक्स्ट फर्स्ट मुभी रिभ्यू छ चेजिङ आइस, त्यसको बारेमा एक्सप्लेन गर्न गइरहेको छु र साथसाथै यसै टेक्स्टसँग सम्बन्धित क्वेसनहरूको एन्सरहरू पनि गर्न गइरहेको छु। आउनुहोस् अब भिडियोलाई सुरु गरौँ। ग्लोबल वार्मिङ एन्ड क्लाइमेट चेन्ज। So look at the pictures and discuss the causes and consequences of global warming and climate change भनेर दिएको छ हामीलाई फर्स्ट पिक्चर। अब हामीले यसमा फर्स्टमा ग्लोबल वार्मिङ अनि यो क्लाइमेट चेन्ज र यो चाहिँ ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जको बीचमा के भिन्नता छ भन्ने कुरा चाहिँ हामी हेर्न गइरहेछौँ। जस्तै ग्लोबल वार्मिङ भनेको चाहिँ के भन्दाखेरि इट्स अ लङ टर्म हिटिङ अफ अर्थ सर्फेस, हैन। अर्थको सर्फेसको जुन टेम्परेचर छ जुन चाहिँ लामो समयसम्म, हैन, लङ टर्म वार्मिङ अफ द प्लानेट भन्छ। डकुमेन्टेड जुन चाहिँ लामो समयदेखि नै जुन अर्थको एभरेज टेम्परेचर छ त्यसमा आएको इन्क्रिजमेन्ट, हैन, त्यो टेम्परेचरमा आएको इन्क्रिजमेन्ट जुन चाहिँ 1950-1900 देखि यता जुन प्री इन्डस्ट्रियल एरा छ त्यो प्री इन्डस्ट्रियल पिरियडदेखि यता चाहिँ नि मानव कार्यले ह्युमन एक्टिभिटीले गर्दाखेरि जुन किसिमको अर्थको टेम्परेचरमा इन्क्रिजमेन्ट आइरहेको छ, खास गरी यो फोसिल फ्युल है, फोसिल फ्युलहरूलाई चाहिँ नि बढी प्रयोग गरेर जुन किसिमको टेम्परेचर इन्क्रिजमेन्ट भएर यो जुन हिट ट्र्यापिङ ग्रिन हाउस ग्यास छ नि त्यसलाई त्यसको लेभललाई इन्क्रिज गरिरहेको छ नि, हो त्यस टर्मलाई त्यसलाई हामी ग्रिन हाउस ग्लोबल वार्मिङ भनेर बुझ्छौँ। र त्यस्तै गरी अर्को क्लाइमेट चेन्ज भनेको चाहिँ के भन्दाखेरि क्लाइमेट चेन्ज चाहिँ ग्लोबल वार्मिङ भन्दा यो चाहिँ अलिक फरक छ। कुन हिसाबमा फरक छ भने यो चाहिँ ब्रोड टर्म भयो। ग्लोबल वार्मिङ भनेको चाहिँ एउटा चाहिँ क्लाइमेट चेन्जको एउटा कम्पोनेन्ट, एउटा चाहिँ पार्टको रूपमा लिन सकिन्छ। यो चाहिँ एउटा चाहिँ के हो त अम्ब्रेला टर्म भयो क्या है। यो चाहिँ ब्रोड टर्ममा चाहिँ नि हामी क्लाइमेट चेन्ज भनेर बुझ्छौँ भने त्यसको एउटा कम्पोनेन्टको रूपमा चाहिँ ग्लोबल वार्मिङलाई लिन सकिन्छ। क्लाइमेट चेन्ज मिन्स लङ टर्म सिफ्ट्स इन टेम्परेचर एन्ड वेदर प्याटर्न। इट रिफर यो वेदर प्याटर्न टेम्परेचरको साथसाथै वेदर प्याटर्नमा जुन किसिमको परिवर्तन आउँछ नि हो त्यसलाई चाहिँ क्लाइमेट चेन्ज भनिन्छ। इट रिफर्स टु द ब्रोडर रेन्ज अफ चेन्जेस अर अल दी भेरिएसन्स इन क्लाइमेट द्याट आर ह्यापनिङ अन टु आवर प्लानेट। हाम्रो प्लानेटमा भइरहेको यो विभिन्न किसिमको ब्रोड रेन्जको जुन चेन्जेसहरू छ, क्लाइमेटसँग सम्बन्धित जुन परिवर्तनहरू छ त्यसलाई क्लाइमेट चेन्ज भनिन्छ। दिस सिफ्ट्स मे बी नेचुरल बट सिन्स 1800 ह्युमन एक्टिभिटिज हेभ बिन द मेन कज अफ क्लाइमेट चेन्ज। र प्राकृतिक रूपमा चेन्ज त हुन्छ, प्राकृतिक रूपमा चेन्ज भए तापनि मानवको कार्यले मानव एक्टिभिटीले गर्दाखेरि जुन इन्भाइरोमेन्टमा जुन क्लाइमेटमा परिवर्तन आएको छ नि त्यसलाई चाहिँ हामी क्लाइमेट चेन्जको रूपमा लिन्छौँ। जुन फोसिल फ्युलहरूको बढी। वाट इज द डिफरेन्स बिट्विन ग्लोबल वार्मिङ एन्ड क्लाइमेट चेन्ज भनेको छ। ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जको विषयमा के फरक छ भन्दाखेरि ग्लोबल वार्मिङ एन्ड क्लाइमेट चेन्ज इज युज्ड इन्टरचेन्जेबली। यसलाई चाहिँ एकअर्कासँग इन्टरचेन्ज गर्न सकिन्छ। ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जलाई सेमको रूपमा पनि प्रयोग गर्न सकिन्छ। तर बट ग्लोबल वार्मिङ इज वानली एस्पेक्ट अफ क्लाइमेट चेन्ज। मैले अघि नै भनिसकेँ, एज आई अलरेडी टोल्ड यु, ग्लोबल वार्मिङ yes is one of the aspects or one of the component of climate change. In a simple way, global warming means the current increase in Earth's average temperature, but climate change refers the changes in wind, हैन, यो हावाको अनि यो प्रिसिपिटेसन, यो वाटर साइकल, त्यस्तै गरी लेन्थ अफ सिजन, हैन, यो सिजनको लेन्थहरुकोमा परिवर्तन आउने, त्यस्तै गरी स्ट्रेन्थ एन्ड फ्रिक्वेन्सी अफ एक्सट्रिम वेदर इभेन्ट्स लाइक ड्राउट एन्ड फ्लड्स एलोङ विथ ग्लोबल वार्मिङ है। यसै ग्लोबल वार्मिङ भन्दा अरू टर्म्सहरू पनि यसले टच गर्छ क्लाइमेट चेन्जले है। त्यस कारणले गर्दाखेरि क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङको बिचमा केही भिन्नता छ है। अब क्लाइमेट चेन्जको कारण के हो त? क्लाइमेट चेन्ज अथवा ग्लोबल वार्मिङ के कारणले हुन सक्छ भन्दाखेरि म्यानुफ्याक्चरिङ गुड्स, हैन, गुडहरूको प्रोडक्सनले गर्दाखेरि विभिन्न किसिमको आइटमहरू जुन हामी प्रयोग गर्छौँ तिनीहरूको प्रोडक्सनको कारणले गर्दाखेरि, त्यस्तै गरी डिफरेस्टेसन भयो, हैन, त्यस्तै गरी पपुलेसन ग्रोथ भयो, त्यस्तै गरी युजिङ ट्रान्सपोर्टेसन भेहिकलहरू युज गर्ने, प्रड्युसिङ फुड भयो, त्यस्तै गरी पावरिङ
बिल्डिङ भयो, कन्ज्युमिङ टु मच फुड, टु मच अनि ओइल ड्रिलिङ भयो, वेस्ट भयो, अनि इन्डस्ट्रियलाइजेसन, यस्ता यस्ता विभिन्न किसिमको कारणले गर्दाखेरि क्लाइमेट चेन्ज अथवा ग्लोबल वार्मिङ चाहिँ इन्क्रिज भइरहेको छ यो प्लानेटमा। यसको इफेक्ट के हुनसक्छ त? वाट आर द इफेक्ट्स अफ consequences अफ क्लाइमेट चेन्ज एन्ड ग्लोबल वार्मिङ? यो दुईटाको इफेक्ट के भन्दा राइज इन सी लेभल, समुद्रीको सतह बढ्ने, त्यसै गरी कोस्टल ल्यान्डको भाग घट्ने, लस अफ कोस्टल ल्यान्ड, त्यस्तै गरी चेन्ज इन प्रिसिपिटेसन अनि प्याटर्न, वाटर साइकलमा परिवर्तन आउने, त्यसै गरी वाटर सर्टेज हुने, अनि आगलागी हुनसक्ने, फायर थ्रेट हुनसक्छ, ड्राउट र फ्लड आउन सक्छ, त्यसै इन्टेन्स स्ट्रम भयो, साल्ट इन्भ्याजन भयो, आइस मेल्टिङहरू भयो। यस्ता किसिमको असरहरू चाहिँ हामी ग्लोबल वार्मिङ अथवा क्लाइमेट चेन्जको कारणले देख्न सक्छौँ। अब हामीलाई क्वेसन दिएको छ, हामीलाई पढ्नुभन्दा अगाडि यो चेजिङ आइस भन्ने जुन टपिक छ, मुभी रिभ्यू छ, त्यो हामी पढ्न गइरहेछौँ। त्योभन्दा अगाडि हामीलाई केही क्वेसन दिएको छ है। वाट इज द नेम अफ योर फेभरेट मुभी, वाट सोर्ट अफ मुभी इज इट? यो जुन हामीले पढाएको छ नि चेजिङ आइस, यो कस्तो किसिमको मुभी हो, अनि वाट डु यु लाइक अबाउट द मुभी होइन, त्यसै गरी वाट आर इट्स विकनेसेस भनेर हामीलाई केही क्वेसनहरू दिएको छ। अब यसमा छ वाट इज द नेम अफ योर फेभरेट मुभी भनेको छ। सो मैले के लेखेको छु भने द नेम अफ माई फेभरेट मुभी इज द डे आफ्टर टुमोरो भन्ने छ, जुन चाहिँ रिलिज इन 2004 एन्ड इट्स एन अमेरिकन साइन्स फिक्सन डिजास्टर मुभी। द मुभी इज अबाउट ग्लोबल वार्मिङ एन्ड इट्स डिजास्टरस इफेक्ट्स अन दिस प्लानेट। वाट सोर्ट अफ मुभी इज इट? यो मुभी के खालको मुभी हो, कस्तो खालको मुभी हो त? सो इट्स अ डकुमेन्ट्री मुभी द्याट इन्टरप्रेट्स फ्याक्चुअल मेटेरियल होइन, फ्याक्चुअल तथ्य कुरामा आधारित अथवा चाहिँ तथ्य कुरामा बेस भएर बनाएको जुन मुभी हुन्छ नि मोसन पिक्चर, त्यसलाई चाहिँ हामी के भन्छौँ, डकुमेन्ट्री भन्छौँ। र यसको पर्पज के हुन्छ? द मेन पर्पज अफ दिस टाइप अफ मुभी इज टु एडुकेट अर एडुकेटिङ पिपल अर इन्टरटेनमेन्ट पनि हुनसक्छ, तर प्राइमरीली इट इज फर इन्स्ट्रक्सन अर एजुकेसन अर रिसर्च स्टडी होइन, विभिन्न किसिमको कामको लागि हुन्छ, तर शैक्षिक पर्पज चाहिँ यसको प्राइमरी पर्पज हो। इट इज अल्सो नन एज नन फिक्सनल मोसन पिक्चर इन्टेन्स टु डकुमेन्ट रियालिटी है, यसले रियालिटीलाई डकुमेन्ट गर्छ, मोसन पिक्चर हो तर चाहिँ नन फिक्सनल हो होइन, यसमा पात्रहरू स्टोरीहरू हुँदैन। what do you like about movie, what are its weaknesses भन्छ। I don't find any weaknesses on that movie, but the efforts of नेचर फोटोग्राफर जेम्स ब्यालोगले जुन किसिमको काम गरेको छ यो मुभीमा, त्यो चाहिँ एकदम प्रेज वर्दी छ। एन्ड हिज एक्सट्रिम आइस सर्वे टु पब्लिसाइज द इफेक्ट अफ क्लाइमेट चेन्ज, जुन चाहिँ नि एकदम के हो त, आई लाइक दिस आस्पेक्ट अफ द मुभी भेरी मच। यसमा चाहिँ मलाई मनपर्ने पक्ष भनेको जुन एक्सट्रिम आइस सर्वे गरेको छ जुन नेचर फोटोग्राफर जेम्स ब्यालोगले, यो चाहिँ नि एकदम राम्रो पक्ष लाग्छ मलाई। अब त्यस्तै गरी मुभी रिभ्यूको बारेमा दिएको छ हामीलाई, यसमा केही अलिकति यसमा केही मिस्टेक जस्तो लाग्यो मलाई यो मुभीको रिलिज डेटको सन्दर्भमा। टाइटल दिएको छ, अब हामीले मुभी रिभ्यू लेख्दाखेरि यसरी नै लेख्नुपर्ने हुन्छ, चेजिङ आइस मुभीको नाम भयो। यो चाहिँ मुभीको जानर के हो त, डकुमेन्ट्री बायोग्राफी हो, इङ्ग्लिस ल्याङ्ग्वेजमा छ। जेफ ओर्लोस्की राइटर के अरे डिरेक्टर भयो, त्यसै गरी प्रड्युसरमा जेरी आरोनसन, पाउला डुप्री, पेसमेन, जेफ ओर्लोस्की। राइटर छ मार्क मोनरो, अनि रिलिज डेट 10 अगस्त 2016 भनेर दिएको छ, तर मैले विकिपिडियामा चाहिँ अलिक फरक किसिमको डेट पाएको छु, यो चाहिँ 2012 मा बनेको भनेर त्यसमा दिएको छ। रन टाइम चाहिँ लगभग 75 मिनट छ यसको है। त्यसै गरी यो डायमन्ड डक्स र एक्सपोजर भन्ने कम्पनीले यसको प्रोडक्सन गरेको छ। यहाँ मैले यो विकिपिडियाबाट लिएको छु यो इन्फर्मेसन होइन। यहाँ चाहिँ के भनेको छ, नोभेम्बर 16, 2012 मा चाहिँ यो मुभी रिलिज भएको भनेर भनिएको छ, र मैले यहाँ केही यसको टेलर पनि राखिदिएको छु यो पिक्चर यो डकुमेन्ट्रीको। यो कपिराइट लाग्न सक्छ, त्यस कारण मैले यसको साउन्ड चाहिँ अफ गरेको छु, भाइ बहिनीले हेर्न सक्नुहुनेछ। यो चाहिँ नि यो फोटो एक्सप्लेनेसन तर्फ। ओके, अब हामी चाहिँ रिभ्यूलाई पढ्न गइरहेछौँ। इन द वेक अफ हुरिकेन स्यान्डी, यो स्यान्डी हुरिकेन इन द वेक अफ भनेको आफ्टर म्याथ भनेको पछि
के पछि भन्दाखेरि यो एउटा चाहिँ हुरिकेन आएको थियो आधीबेरी स्यान्डी भन्ने जुन चाहिँ एउटा भाइलेन्ट विन्ड हो साइक्लोन हो जुन चाहिँ नि 2012 को नोभेम्बर 2 मा चाहिँ नि आएको थियो जुन 185 किलोमिटर पर आवरको जुन रफ्तारमा जुन हावाको गतिमा आएको हुरिकेन हो यो स्यान्डी हुरिकेन यसपछि द पावर एन्ड अनप्रेडिक्टेबिलिटी अफ नेचर एन्ड द एभर चेन्जिङ वेदर प्याटर्न हेभ बिकम इन्क्रिजिङली अपरेन्ट है अब यसबाट चाहिँ हामीले हेर्न सक्छौं के बुझ्न सक्छौं भने द पावर एन्ड अनप्रेडिक्टेबिलिटी अफ नेचर के नेचरको पावर र अनप्रेडिक्टेबिलिटी यस्तो हुन सक्छ अनप्रेडिक्टेबिलिटी भनेको जुन प्रेडिक्टै गर्न सक्दैन के नेचरको पावर हैन जुन यो हुरिकेन एउटा चाहिँ एभिडेन्स भयो ले ल्याएको चाहिँ जुन डिस्ट्रक्सन सर भयो एभर चेन्जिङ वेदर प्याटर्न हेभ बिकम इन्क्रिजिङली अपरेन्ट र यो जुन वेदर चेन्जको कारणले गर्दाखेरि यस्ता यस्ता किसिमको घटनाहरू चाहिँ हाम्रो आँखा अगाडि हामीले चाहिँ देखिरहेछौँ हैन यसको चाहिँ क्लियरली भिजिबल हामी क्लियरली देख्न सक्छौँ के मौसम परिवर्तन अथवा चाहिँ ग्लोबल वार्मिङको कारणले गर्दाखेरि क्लाइमेट चेन्जको कारणले गर्दाखेरि यस्तो किसिमको चाहिँ जुन हुरिकेन स्यान्डी हुरिकेन जस्तो किसिमको इभेन्टहरू चाहिँ हाम्रो आँखा अगाडि हामीले देखिरहेछौँ सो as topic such as weather and global warming become increasingly prevalent in today's culture र अहिले यो चाहिँ यो के भइरहेछ भने ग्लोबल वार्मिङ बिकम इन्क्रिजिङली प्रिभ्यालेन्ट इन टुडेज कल्चर है यो चाहिँ इन्क्रिजिङ भइरहेछ ग्लोबल वार्मिङ चाहिँ नि यसको यो विश्वव्यापी रूपमा तापक्रम वृद्धि हुने काम चाहिँ नि अहिले कल्चर जस्तै भइसकेको छ क्या टुडेज कल्चर जेम्स ब्यालोग्स डकुमेन्ट्री चेजिङ आइस प्रोभाइड्स अब जेम्स ब्यालोग्सको डकुमेन्ट्री चेजिङ आइसले हामीलाई के प्रोभाइड गर्छ भने इट प्रोभाइड्स स्ट्राइकिङ इमेज अफ हाउ क्लाइमेट चेन्ज हेज कज्ड ग्लेसियल इरोजन यो ग्लेसियल इरोजन भइरहेको छ यो ग्लेसियल इरोजन हैन क्लाइमेट चेन्ज हेज कज यो क्लाइमेट चेन्जकै कारणले गर्दाखेरि यो ग्लेसियल इरोजन भइरहेछ भन्ने कुराको प्रमाण हैन तथ्य चाहिँ यो जुन चेजिङ आइस भन्ने जुन डकुमेन्ट्रीले प्रोभाइड गरेको छ है यहाँ चाहिँ मैले के ग्लोसरीमा के राखिदिएको छु इन्फर्मेसन जस्तै जेम्स ब्यालोग भनेको एन अमेरिकन फोटोग्राफर हुज वर्क्स एक्सप्लोर द रिलेसनसिप बिट्विन ह्युमन्स एन्ड नेचर र ह्युमनको रिलेसनसिप बिचमा उनीहरूको बिचमा भएको जुन किसिमको रिलेसनसिप छ त्यसलाई चाहिँ एक्सप्लोर गर्ने काम गर्छन् र ग्लेसियल इरोजन भनेको चाहिँ लुजनिङ अफ रक सेडिमेन्ट र सोइल बाई ग्लेसियल प्रोसेस ग्लेसियर स्प्रेडिङ ओभर द सर्फेस अफ ल्यान्ड है हिम नदीहरू आउने त्यस्तै गरी यसले विभिन्न किसिमको क्षतिहरू गर्ने असरहरू गर्ने द अवार्ड विनिङ मुभी विच ओपन्स यो मुभी कहाँबाट सुरु हुन्छ भन्दाखेरि लस एन्जलसबाट सुरु हुन्छ है ओपन्स इन लस एन्जलस भनेको छ यो प्रिभियस फर्स्ट सेटिङ चाहिँ लस एन्जलसमा छ र जुन चाहिँ नोभेम्बर 23 ट्रेसेस द जर्नी अफ इन्भाइरोमेन्टल फोटोग्राफर ब्यालोग as he attempts to capture the erosion of glacier in the Arctic through photographs and video. जसले चाहिँ नि के कुरा ट्रेस गर्छन् भन्दाखेरि के कुरा रिभिल गर्छन् भने उनको त्यो जर्नीले जुन त्यो फोटोग्राफीको जुन जर्नी छ उनले चाहिँ नि जस्तै यो आर्कटिक एरियामा हैन आर्कटिक एरियामा भएको जुन ग्लेसियर इरोजन छ त्यसको बारेमा उनले अन्वेषण गरेका छन् एक्सप्लोर गरेका छन् र त्यसको फोटोहरू र भिडियोहरू चाहिँ उनले कैद गरेका छन् In order to accomplish this goal, अब जुन ग्लेसियर इरोजनको बारेमा अध्ययन गर्नको लागि अथवा चाहिँ यो मिसन पूरा गर्नको लागि in order to accomplish his goal, Balog started his own project and dubbed it in the extreme ice survey. र त्यो प्रोजेक्ट उनले सुरु गरे जुन फोटो खिच्ने जस्तै यसलाई हामी के भन्छ भने यसको उनले नाम के दिएका छन् भने यो प्रोजेक्टको एक्सट्रिम आइस सर्वे हैन यो चाहिँ एउटा इनोभेटिभ लङ टर्म फोटोग्राफी प्रोग्राम भयो जेम्स ब्यालोगको जुन चाहिँ 2007 मा उनले चाहिँ स्थापना गरेका थिए हैन र यसको मुख्य उद्देश्य भनेको चाहिँ के हो त यो ग्लेसियर इरोजन अफ ग्लेसियरको खास गरी इरोजन अफ ग्लेसियर इन आर्कटिकमा चाहिँ आर्कटिक जोनमा भएको त्यो ग्लेसियर इरोजनको बारेमा चाहिँ अध्ययन गर्नु and त्यसको एभिडेन्सहरु कलेक्सन गर्नु Balog started his own project and dubbed it in the extreme ice survey हैन जसलाई चाहिँ उनले extreme ice survey भनेर नामकरण गरे this endeavor उनको जुन यो प्रयास छ एफोर्ट छ began as a project for national geographic पहिला चाहिँ खास गरी नेशनल जियोग्राफिक को लागि चाहिँ एउटा चाहिँ प्रोजेक्टको लागि चाहिँ उनले सुरु गरेका थिए तर पछि यो टर्न आउट टु रिच अ ब्रोडर स्कोप र जसले चाहिँ एउटा ठूलो चाहिँ ब्रोडर स्कोप लियो by tackling the problem of glacier erosion र यो
ग्लेसियल इरोजनको बारेमा चाहिँ नि त्यो समस्या छ त्यो समस्या ट्याकलिङ गर्नको लागि यसले चाहिँ नि ब्रोडर स्कोप लियो क्या यो प्रोजेक्टले। ब्यालोग सर्वे बिगिन विथ अ टोटल अफ 25 क्यामेराज। उनले चाहिँ नि 25 वटा क्यामेराहरू सेट गरेका थिए हैन, 25 वटा क्यामेराहरू सेट गरेका थिए द्याट वेयर टु बी मोनिटर्ड ओभर द कोर्स अफ 3 इयर्स र जुन चाहिँ नि 3 वर्षको ड्युरिङ 3 वर्षको पिरियडसम्म यसलाई मोनिटर गरेको थियो। क्यामेराले खिचेका कैद गरेका फोटोहरूलाई 3 वर्षसम्म चाहिँ नि कैद गरिएका फोटोहरूलाई मोनिटर गरेको थिए। द क्यामेराज वेयर हाउस्ड इन प्रोटेक्टिभ युनिट्स र एकदम प्रोटेक्सन दिएर प्रोटेक्टिभ तरिकाबाट चाहिँ क्यामेराहरू सेट गरेको थियो इन अर्डर टु प्रिभेन्ट देयर डिस्ट्रक्सन र क्यामेरा चाहिँ नबिग्रोस् कुनै पनि किसिमको असर नहोस् भनेर चाहिँ इन द हार्स आर्टिक वेदर क्या त्यो हार्स एकदम रुखो किसिमको आर्टिकको जुन मौसम छ त्यसले कुनै पनि किसिमको प्रभाव नपारोस् भनेर चाहिँ एकदम प्रोटेक्टिभ तरिकाबाट चाहिँ त्यो क्यामेराहरू सेट गरेको थियो। एन्ड ब्यालोग्स टिम पिरियोडिकल्ली डाउनलोडेड द फुटेज र उनका टिमले चाहिँ एकदम पिरियड वाइज के हैन लगातार कन्टिन्युअसली उनीहरूले चाहिँ त्यसको फुटेजहरू चाहिँ डाउनलोड गर्थे है। आफ्टर ह्याभिङ फोटोग्राफ्ड ग्लेसियर्स इन पास्ट उनले चाहिँ पास्टमा पनि यो ग्लेसियर्सहरूको फोटोग्राफी अथवा फोटो खिचेका थिए। त्यसपछि ब्यालोग सेज इन द फिल्म द्याट ही वान्टेड टु रिटर्न टु सम अफ द सेम प्लेसेस र उनले त्यो डकुमेन्ट्रीमा के पनि भनेका छन् भने त्यो जुन ठाउँमा उनले पहिला फोटो खिचेका थिए त्यो ठाउँमा उनी फेरि फर्केर पनि गए अरे है। वान्टेड फर्केर जान चाहन्थे। ही वान्टेड टु रिटर्न टु सम अफ द सेम प्लेस ही ह्याड भिजिटेड टु सी हाउ ग्लेसियर्स ह्याड चेन्ज र ग्लेसियरहरू कसरी चेन्ज भयो भन्ने कुराहरू हेर्नको लागि उनी चाहिँ त्यो जुन ठाउँमा उनी पहिला गएका थिए त्यहाँ उनी फेरि जान चाहन्थे। ही एन्ड हिज टिम सेटअप क्यामेराज इन र उनका साथी र उनका टिम मेम्बरहरू मिलेर चाहिँ ग्रिनल्यान्डमा आइसल्यान्डमा अलास्का एन्ड मोन्टानाज ग्लेसियर नेसनल पार्कमा चाहिँ उनीहरूले क्यामेराहरू सेट गरेका थिए अरे। The documentary begins with a series of striking and intense video clips जुन चाहिँ हामीले स्ट्राइकिङ र इन्टेन्स भनेको चाहिँ एकदम ग्रेट एक्सट्रिम हैन एकदम चाहिँ धक्का दिने किसिमको क्या हैन छुने टचिङ खालको स्ट्राइकिङ एन्ड इन्टेन्स भिडियो क्लिप्सहरू अफ मल्टिपल नेचुरल डिजास्टर जुन प्राकृतिक प्रकोपहरू छ धेरै मल्टिपल नेचुरल डिजास्टर्सको चाहिँ उनले इन्टेन्स र स्ट्राइकिङ भिडियो क्लिप्सहरू उनले कैद गरेका थिए। ब्यालोग इस्टाब्लिसेस द गोल अफ द फिल्म फ्रम द भेरी बिगिनिङ र उनले के गर्छन् भने ब्यालोग इस्टाब्लिसेस द गोल अफ द फिल्म फ्रम द भेरी बिगिनिङ बाई एक्सप्लेनिङ हिज ओन इनिसियल स्केप्टिसिजम उनले त्यो फिल्मको गोल पनि बताउँछन् र त्यसको साथसाथै उनले के गर्छन् भने स्केप्टिसिजम भनेको डाउट है उनको शङ्का रिगार्डिङ क्लाइमेट चेन्ज प्रति जुन उनको शङ्का थियो त्यो पनि उनले चाहिँ त्यहाँ एक्सप्लेन गर्छन् सुरुमा। एन्ड एकाडेमिक रिसर्च अन दिस टपिक दिस मेक्स ब्यालोग मोर रिलेटेबल एन्ड इन्क्रिजेज हिज क्रेडिबिलिटी र यो कामले गर्दाखेरि उनको चाहिँ मोर रिलेटेबल भनेको रेस्पोन्सिभ पर्सन अथवा चाहिँ उनको यो फोटो जर्नलिस्टको रूपमा जुन किसिमको उनको क्रेडिबिलिटी छ त्यो चाहिँ इन्क्रिज भएको थियो। त्यो ट्रस्ट वर्दिनेस चाहिँ उनको इन्क्रिज भएको थियो। हु इन्ड्स अफ फाइन्डिङ र जसले के गर्छन् भने अन्त्यमा फाइन्डिङ एभिडेन्स फर वाट ही वान्ट्स डाउट वाज एक्चुअली अकरिङ र जुन कुराको उनले शङ्का गरेको थियो नेचरमा यस्तो हुनसक्छ यो क्लाइमेट चेन्जको कारणले चाहिँ भविष्यमा यो हुनसक्छ भनेर जुन किसिमको डाउट गरेका थिए जुन किसिमको शङ्का गरेका थिए त्यो चाहिँ वास्तवमा भइरहेको उनले एभिडेन्स प्रमाणसहित फेला पारे। दिस डकुमेन्ट्री इफेक्टिभली कम्बाइन्स डेटा एन्ड साइन्टिफिक फ्याक्ट र यसले के गर्छ त विभिन्न किसिमको डेटाहरू र साइन्टिफिक फ्याक्टहरू चाहिँ यसले के गरेको छ कम्बाइन गरेको छ है यो डकुमेन्ट्रीमा विथ भिजुअल्ली एपिलिङ इमेजेस र त्यो साइन्टिफिक डेटाहरू साइन्टिफिक फ्याक्टहरूको साथसाथै यसमा चाहिँ एउटा के छ भने एट्र्याक्टिभ इमेजेसहरू पनि हामी यहाँ पाउन सक्छौँ द्याट मेक क्लाइमेट चेन्ज मोर रियल र क्लाइमेट चेन्ज चाहिँ वास्तवमै भइरहेको छ भन्ने कुराको चाहिँ एभिडेन्स दिने किसिमको एपिलिङ टाइपको इमेजेसहरू साइन्टिफिक फ्याक्टहरू डेटाहरू उनले चाहिँ यस डकुमेन्टमा प्रेजेन्ट गरेका छन्। ब्यालोग्स फोटोग्राफ्स एन्ड टाइम ल्याप्स फुटेज अफ ग्लेसियर्स calving or breaking apart into iceberg allow viewers to see and experience what is actually happening in this zone र उनले जुन किसिमको टाइम ल्याप्स फुटेजहरु जुन कलेक्सन गरेका छन् खिचेका छन् फोटोग्राफ्सहरु खिचेका छन् जसले के कुरा प्रमाणित गर्छ भने यो चाहिँ आर्टिक जोनमा चाहिँ वास्तवमा एक्चुअली हैन के भइरहेको छ भन्ने कुरा चाहिँ भ्युअर्सहरुले देख्न र एक्सपीरियन्स अनुभव गर्न सक्छन् यो डकुमेन्ट्रीमा।
द बिगर द स्क्रिन द बेटर टु भ्यू द ब्युटिफुल इमेजेस र जति ठुलो स्क्रिन छ उति नै राम्रो देखिन्छ त्यो दृश्यहरू हेर्नको लागि हामीले जुन त्यो डकुमेन्ट्री हेर्दाखेरि ठुलो स्क्रिनमा हेर्ने हो भने एकदम राम्रो देखिन्छ सिनहरू एन्ड द्याट डायलग हेज क्याप्चर्ड मेनी अफ विच मोस्ट पिपुल विल नेभर ह्याभ द चान्स टु एक्सपिरियन्स इन पर्सन र जुन चाहिँ नि जुन दृश्यहरू छ जुन इमेजहरू छ जो मान्छेले चाहिँ नि वास्तवमा रियल लाइफमा उनीहरूले कहिले पनि त्यो अनुभव गर्न नसक्ने किसिमको क्या त्यस्तो किसिमको चाहिँ नि इमेजेसहरू त्यस्तो किसिमको फुटेजहरू चाहिँ उनले क्याप्चर गरेका छन् यो डकुमेन्ट्रीमा Dialogue also refrains from overwhelming his audience with too many scientific details र उनले चाहिँ एकदम धेरै व्यापक रूपमा चाहिँ त्यो साइन्टिफिक डिटेल जटिल किसिमको साइन्टिफिक डिटेल दिएर मान्छेलाई चाहिँ ओभरवेल्मिङ गर्ने तरिका जुन छ नि त्यसलाई चाहिँ रोकेका छन् क्या उनले मान्छेलाई ओभरवेल्मिङ चाहिँ गरेका छैनन् उनले चाहिँ फ्याक्ट जति चाहिने हो बुझ्ने तरिकाबाट सिम्पल वेमा चाहिँ उनले साइन्टिफिक डेटाहरूलाई चाहिँ एक्सप्लेन गरेका छन् मेक द डेटा इजी टु अन्डरस्ट्यान्ड र जुन चाहिँ एकदम सजिलैसँग बुझ्न सकिने भाषामा बुझ्न सकिने तरिकाबाट मेथडबाट चाहिँ उनले एक्सप्लेन गरेका छन् ही एक्सप्लेन हिज मेथड एन्ड हाउ ही इन्टरप्रेट्स हिज रिजल्ट्स विदाउट कमिङ एक्रस एज बोरिङ भनेको त्यो उनले जुन किसिमको इन्टरप्रिटेसन त्यहाँ हामी पाउँछौँ जुन किसिमको मेथड उनले युज गरेका छन् एक्सप्लेन गर्नको लागि जसले अडियन्सलाई बोर चाहिँ पार्दैन है एकदम इन्ट्रेस्टिङ तरिकाबाट चाहिँ मान्छेले हेर्छन् इट इज हार्ड टु वाच एन एभालेन्स अन स्क्रिन होइन स्क्रिनमा एभालेन्स हेर्न चाहिँ कठिनाइ छ होइन यो गाह्रो हुन्छ अर सी द एक्सट्रिम एरोजन अफ ग्लेसियर ओभर अ सर्ट पिरियड अफ टाइम क्या यो छोटो समयमा यसरी यो पुरै अब ग्लेसियरहरू हेर्नु भनेको त यो चाहिँ एकदम अचम्मको कुरा भयो क्या यो प्रायः सम्भव हुँदैन क्या उनको डकुमेन्ट्रीले गर्दाखेरि यो कुरा सम्भव भएको छ नत्र भने नट रियलाइज द्याट डायलग इज क्लियरली अन टु समथिङ The film also incorporates a sense of extreme length that Balog and his team, including a glaciologist and a climatologist, were willing to go to capture footage of this glacial erosion. There are scenes in which Balog cries out in disappointment when some cameras are not working, and other moments when he puts himself in a quite precarious positions as he descends into holes and caves of ice in order to get the best shot के त्यो जति दुःख गरेको छन् उनले हैन त्यो प्रिकारियस पोजिसनहरुमा हामी उनलाई पाउन सकिन्छ नि त्यो बेस्ट शट लिनको लागि राम्रो दृश्यहरु कैद गर्नको लागि उनले गरेको जुन त्यो काम चाहिँ नि एकदम के छ प्रेजवर्दी छ हैन Not to mention the knee surgery that threatens to keep him from ice hiking on his journey र उनले चाहिँ जुन त्यो knee surgery छ उनको त्यो चाहिँ नि त्यो जुन that threatens to keep him from ice hiking on his journey उनले यो कुरा चाहिँ नि मेन्सन गरेका छैनन् है Chasing Ice is definitely a worthwhile documentary यो एकदम मूल्यवान हैन एकदम प्रिसियस हैन त्यसैगरी यो के भन्छ यसलाई praiseworthy documentary that combines intriguing theories and exquisite images यसमा fascinating theories हरु र अर्को चाहिँ नि एकदम एक्सट्रिमली ब्युटिफुल इमेजेसहरु छ नि त्यो डकुमेन्ट्रीमा हामी देख्न सक्छौं those who are skeptical about theories on environmental might be reluctant to see the film र इन्भाइरोमेन्टल थ्योरी प्रति रुचि नराख्ने मान्छेको लागि चाहिँ यो एकदम हेजिटेन्ट वाला अथवा चाहिँ रिलक्टेन्टिङ खालको चाहिँ नि फिल्म हुन सक्छ जसलाई इन्ट्रेस्ट छैन बट देयर इज स्टिल समथिङ टु बी गेन फ्रम ब्यालोग्स रिसर्च तर त्यहाँबाट हामीले चाहिँ केही न केही कुरा चाहिँ लिन सक्छौं Balog and his team make viewers think critically about climate change and what it can mean for our future. Okay. मान्छेलाई भ्युअर्सलाई चाहिँ क्रिटिकली क्लाइमेट चेन्जको बारेमा सोच्न बाध्य चाहिँ बनाउँछ यो डकुमेन्ट्रीले यो चाहिँ हाम्रो एक्सप्लेनेसन भयो यो मुभी रिभ्यूको अब हामी जाउँ यसको क्वेशनतिर फर्स्टमा म्याच द फलोइङ छ अनि त्यस्तै गरी सेकेन्डमा हाम्रो यहाँ के छ क्रस वर्ड पजल छ सेकेन्ड क्वेशन बीमा अनि थर्डमा फिल इन द ब्ल्याङ्क्स छ अनि त्यस्तै गरी यो डीमा चाहिँ नि के छ भने क्वेशन छ है यसको एन्सरहरु मैले तयार पारेको छु म भाइ बहिनीलाई त देखाउन गइरहेको छु यसमा हेरौं reluctant को हुन्छ hesitating to do something अनि B छ intriguing it means arousing one's curiosity or interest fascinating
Exquisite means exquisite means extremely beautiful or carefully made. Avalanche means a mass of snow, ice, or rock that falls down falls down the side of a mountain. Overwhelming ko, it's very great or so powerful that you can resist it. Credibility, it means the quality of being trusted or and believed in. Okay. Now अब दुईमा छ के छ भने यो क्रस वर्ड पजल छ, यसको चाहिँ म यसमा गरिदिन्छु. ओके. क्रस वर्ड पजल, पार्ट अफ अ फिल्म सोइङ अ पार्टिकुलर इभेन्ट. यसलाई भन्छ नम्बर कतिमा दिएको छ भन्दाखेरि 3 मा एक्रसमा हेरौँ. फुटेज, FOOTAGE, फुटेज हुन्छ यसको. टु फाइन्ड द ओरिजिन अर कज अफ समथिङ. सो यसमा नम्बर 5 मा हेरौँ. 5 मा ट्रेस, TRACE हुन्छ. त्यस्तै गरी नम्बर 6 मा अ फिल्म अर अ रेडियो अर टेलिभिजन प्रोग्राम गिभिङ फ्याक्ट्स अबाउट समथिङ. नम्बर 6 मा दिएको छ डकुमेन्ट्री, DOCUMENTARY, डकुमेन्ट्री हुन्छ. अब हामी डाउन हेरौँ. द फ्याक्ट अफ सोयल, स्टोन, इटिसी बिङ ग्रेजुअली ड्यामेज्ड अर रिमुभड बाई द वेव्स, रेन अर विन्ड. नम्बर 1 मा छ द फ्याक्ट अफ सोयल, स्टोन अनि बिङ ग्रेजुअली ड्यामेज्ड एन्ड रिमुभड बाई द वेव्स, रेन अर विन्ड. यसको नम्बर 1 मा छ इरोजन, EROSION हुन्छ. त्यस्तै गरी एन एटिट्युड अफ डाउटिङ द्याट क्लेम्स अर स्टेटमेन्ट्स आर ट्रु. यो चाहिँ हाम्रो 2 मा छ. यो चाहिँ के हुन्छ भने स्केप्टिजम, स्केप्टिसिजम. त्यस्तै गरी टु सक्सिड इन डुइङ अर कम्पिटिङ समथिङ एचिभ हुन्छ. यसको हुन्छ कतिमा दिएको छ, having or showing very strong feeling, intense, INTENSE. र अर्को हुन्छ accomplish, ACCOMPLIS. अब यो भयो हाम्रो क्रस वर्ड पजलको एन्सरहरू यहाँ पनि छ, हेर्नु होला. अब सी मा हेरौँ. Complete the sentences with the appropriate words, phrases from the text. Chasing ice. First one, chasing ice, glacial erosion is the result of climate change. इसको answer हुन्छ climate change. The beginning of the film is set in Los Angeles. James Balog began his project with a photography program called the Extreme Ice Survey. Balog wanted to go back to the scene of the photography to see how the glaciers had changed. The film is based on both data and on scientific details. The audience can have a better view of the images in big screens. Balog's project team consisted of a glaciologist and a climatologist. The person doubting about theories on environment may hesitate to see the film. अब अर्को छ क्वेसन एन्सर. क्वेसन एन्सर हेरौँ. ओके, मैले गरिदिएको छु. वाट काइन्ड, सरी किङ भएछ, वाट काइन्ड. ओके, वाट काइन्ड अफ फिल्म इज चेजिङ, what kind of film is Chasing Ice? Chasing Ice is a documentary film on the topic of global warming and climate change. B. What is the main objectives of the film? The main objectives of the film is to show that climate change is the main cause of glacial erosion in Arctic zone. Why did Balog and his team set up cameras in different places?
Balog and his team set up cameras in different places to find the evidences of glacial erosion caused by climate change. What helps the audience experience what is happening in the Arctic zone? Visually appealing images and time-lapse footages of glaciers calving or breaking apart into icebergs help the audience experience what is happening in the Arctic zone. Okay. How did Balog try to make the film interesting? Balog tried to make the film interesting by providing moderate scientific detail and understandable data with his explanation and interpretation of his result. Okay. Next, why is Chasing Ice a worthwhile film? Chasing Ice is a worthwhile film because it combines intriguing theories and exquisite images, making viewers think critically about climate change and its future consequences. Okay. भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ र यस च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस्त धन्यवाद।